गुड इभिनिङ एभ्रीबडी। र आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउन चाहन्छु भनेदेखि चाहिँ टु एक्सट्र्याक्ट युनिक सेलिङ प्राइस। यहाँनिर सेलिङ प्राइस छ। अब जस्तै यो सेलिङ प्राइसमा चाहिँ 38 दुईटा भयो। र 38 लाई चाहिँ म एउटा मात्रै लिन चाहन्छु। यसरी यहाँनिर 22 दुईटा छ, यसमा एउटा मात्रै चाहियो मलाई। अनि 1.50 1.50 दुईटा छ, यहाँ मलाई एउटा मात्रै चाहियो। तर बाँकी यहाँनिर चाहिँ आइटम्स चाहिँ डुप्लिकेट छ। AO14659 यहाँ पनि छ, यहाँ पनि छ। कलर एउटै हेर्नुहोस्, कलर एउटै कलर छ। यहाँ मैले दुईटैलाई एक्सट्र्याक्ट चाहिँ गरेको छु अलङ विथ डुप्लिकेट आइटम्स। फेरि यहाँनिर त्यो तिनवटा छ, तिनवटामा यो चाहिँ डुप्लिकेट हो। त्यो डुप्लिकेट चाहिँ हटाउने, प्राइसको डुप्लिकेट चाहिँ हटाउने, तर आइटम्सको डुप्लिकेट चाहिँ हामीले यहाँ राख्ने। फेरि यहाँनिर चाहिँ सबै यो हेर्दै जाँदाखेरि डुप्लिकेट आइटम्स भए पनि प्राइस युनिक छ। युनिक प्राइस चाहिँ हामीले यसरी राख्ने। यहाँ डुप्लिकेट आइटम पनि छ, डुप्लिकेट प्राइस छ, प्राइस चाहिँ सिङ्गल गर्ने, युनिक गर्ने। अनि यहाँनिर डुप्लिकेट आइटम्समा पनि सिङ्गल गर्ने। यो कसरी गर्ने त भन्दाखेरि चाहिँ मैले यहाँनिर फर्मुला लगाएको छु, रो लगाएको छु। त्यसपछि चाहिँ मैले पहिला युनिक काउन्ट यसरी गरेको छु, सम प्रोडक्ट लगाएर। सम प्रोडक्ट अब यहाँभरिमा चाहिँ कुनै पनि खाली छैन भनेदेखि चाहिँ त्यसलाई चाहिँ काउन्टिफले भाग गरेर चाहिँ यो मैले युनिक निकालेको छु। यो पनि म तपाईहरुलाई सिकाउँछु कसरी निकाल्यो भन्ने कुरो। अनि यहाँनिर मेन फर्मुला चाहिँ यहाँनिर चाहिँ इन्डेक्सको पछाडि एग्रिगेट गरेर चाहिँ मैले यसमा चाहिँ कन्ट्रोल सिफ्ट एन्टर गर्नु परेन, जस्ट एन्टर मात्रै प्रेस गर्यो भने पनि एन्सर पाउन सक्नुहुन्छ। र अब यसलाई सुरुबाट म चाहिँ तपाईहरुलाई स्क्रैचबाट सिकाउनुको लागि चाहिँ यसलाई मैले डिलिट गरेँ। अनि यहाँनिर युनिक निकाल्नुको लागि पनि मैले तपाईहरुलाई डिलिट गरेर सिकाउँछु। युनिक कसरी यहाँ युनिक आइटम खोज्दाखेरि चाहिँ इजिकल टु लगाउने सम प्रोडक्ट फर्मुलाबाट चाहिँ हामीले निकाल्न सजिलो हुन्छ। त्यसपछि चाहिँ यसमा चाहिँ फेरि एउटा एक्स्ट्रा प्यारेन्थेसिस जोड्ने। अब चाहिँ हामीले चाहिँ यो जुन चाहिँ डी को छ, यो डी को पुरालाई चाहिँ कन्ट्रोल गर्ने। अनि यसलाई F4 ले लक गरिदिने। अनि नट इक्वल टु, लेस देन, ग्रेटर देन भन्ने डबल कोटेसन भनेर चाहिँ यसलाई ब्र्याकेट बन्द गर्ने। यसलाई चाहिँ भाग गर्ने केले भन्दा चाहिँ काउन्ट इफले चाहिँ यसलाई भाग गर्ने। काउन्ट इफमा चाहिँ के लिने भन्दाखेरि चाहिँ हामीले रेन्ज भन्दाखेरि चाहिँ पुरा रेन्ज हामी यसरी अहिले जे छ त्यसैलाई दिन्छौँ। F4 ले लक गर्छौँ, कमा लगाउने। अनि क्राइटेरिया भनेकोमा पनि सिङ्गल दिन्छौँ हामीले प्राय जस्तो, तर हामी चाहिँ यहाँ चाहिँ जम्मै क्राइटेरिया दिन्छौँ। यसरी जम्मै क्राइटेरिया पनि पुरा दिने। यसलाई चाहिँ F4 ले लक गरिदिने। अनि यसलाई फेरि ब्र्याकेट बन्द गरिदिने। यति गरिसकेपछि चाहिँ हाम्रो यो फर्मुला पुरा भयो। अब यतिलाई मात्रै हेरौँ। अब काउन्ट इफले मात्रै चाहिँ के दिएको छ भने F9 गरेर चाहिँ जुन जुन सिङ्गल छ त्यसलाई चाहिँ 111 दियो, जहाँ दोहोरिएको छ त्यो चाहिँ 22 भयो। अनि अगाडि चाहिँ यहाँनिर हाम्रोमा चाहिँ के आउँछ, ट्रु र फल्स आउँछ। ट्रु भनेकोमा चाहिँ खाली छैन, ट्रु भएको माथि ट्रु भएकोले गर्दा चाहिँ माथि चाहिँ 1 आइदिन्छ, मुनिपट्टि 2 भन्छ, हाफ हाफ हुँदै गयो। जहाँ खाली हुन्छ त्यहाँनिर चाहिँ अलिक मिस्टेक हुनसक्छ होइन। अब यति गरिसकेपछि चाहिँ हामीले के गर्नु सक्यौँ भन्दाखेरि चाहिँ यति गरिसकेपछि चाहिँ हामीले ब्याक आउनु, कन्ट्रोल जी गरेर ब्याक आउने। अब यहाँदेखिको एरेलाई मात्रै हेऱ्यो भने चाहिँ हामीले के बुझ्छौँ, पुरा एरेलाई F9 गरेर चाहिँ जहाँ चाहिँ 2 थियो, माथि पनि 1 तल पनि 1 थियो। अघि सुरुकोले ट्रु भनेको चाहिँ 1 मा कन्भर्ट भइसकेको छ भाग गरेपछि 111 आयो। 2 भनेको चाहिँ उहाँमा चाहिँ माथि 1 मुनि 2 भनेको हाफ, 0.5 0.5 0.5 यो सबैलाई जोड्दा चाहिँ अब कन्ट्रोल जी जोड्दा चाहिँ के आउँछ, कन्ट्रोल एन्टर गर्दा 9 एन्सर यसरी आउँछ। तपाईँले यसरी चाहिँ युनिक गर्नु सक्नुहुन्छ। अब यहाँमध्ये यो दुईटालाई चाहिँ पनि एकचोटि डिलिट गऱ्यो भने के हुन्छ, डिभिजन एरर आयो। यसरी चाहिँ डिभिजन एरर। यसलाई डिभिजन एररलाई पनि बच्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सेकेन्ड पालीको जुन चाहिँ यहाँ छ, यहाँ चाहिँ M% भनेर लगाइदिने। अनि यसलाई चाहिँ यसो गरेर कन्ट्रोल अब यो तलको डिलिट गऱ्यो भने पनि हामीले के भयो, त्यो चाहिँ 8 भनेर देखाइदियो। डिलिट हुँदा पनि हामीलाई फरक परेन। कन्ट्रोल जी यसरी गर्छ। यो फर्मुला चाहिँ यहाँ पुरा भयो। जब अब यसमा कसैले चाहिँ यहाँनिर 1 लगाउने पनि चलन छ। यहाँनिर यतिभरिलाई चाहिँ 1 गरेर पनि गर्ने चलन छ, र म चाहिँ ट्रु फल्स नै गरेर गरिदिएको छु तपाईँहरूलाई सजिलो हुन्छ। अब नेक्स्ट पार्ट चाहिँ हामीले फर्मुला निकाल्नुपर्ने चाहिँ अब आइटम्सबाट निकाल्दै जाने। आइटम्समा अथवा सेलिङ प्राइस जहाँ दुईटामा एउटा जहाँ निकाल्नु भयो इजिकल टु
यहाँ चाहिँ मैले अब के लगाउँछु भन्दा फ्रिक्वेन्सी भन्ने फर्मुला ट्राई गर्छु भने फ्रिक्वेन्सीमा चाहिँ के हेर्न चाहन्छु भने यहाँदेखिको यहाँसम्म चाहिँ कति नम्बर चाहिँ दोहोरियो F4 ले लक गर्ने कमा त्यसपछि फेरि नै यहाँनिर नै मैले यसलाई यसरी बिन्स पनि यही दिन चाहन्छु F4 ले लक गरिदिने अनि यसलाई मात्र चाहिँ F9 गरेर हेर्ने 1 1 1 जुन जुन चाहिँ दोहोरिएको छ त्यो 2 भयो 2 को पछाडि चाहिँ 0 भइदियो यो 2 भएपछि चाहिँ 2 को पछाडि चाहिँ 0 भयो फेरि यहाँ जहाँ जहाँ दोहोरिएको छ त्यो चाहिँ 0 0 भयो लास्टमा चाहिँ एउटा 0 एक्स्ट्रा थप्छ यसले यो 0 चाहिँ एक्स्ट्रा थपिदिएको कन्ट्रोल जी गरेर यसलाई चाहिँ फेरि केही मोडिफिकेसन गर्न चाहन्छु ग्रेटर देन 0 भनेदेखि चाहिँ अब म चाहिँ ट्रु र फल्स मात्रै पाउँछु ट्रु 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 फल्स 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 हुँदै गयो यसलाई चाहिँ कन्ट्रोल जी गर्छु यसलाई ब्र्याकेटभित्र राख्न चाहन्छु यसलाई के गर्छु भने चाहिँ यसरी ब्र्याकेटभित्र राख्न चाहन्छु यसलाई चाहिँ ब्र्याकेटभित्र यसरी राख्छु अब चाहिँ फेरि मैले यसलाई के भन्न चाहेँ भनेर चाहिँ यहाँनिर चाहिँ एग्रिगेट भन्ने फङ्सन लगाउन खोजेँ एग्रिगेट भनेर चाहिँ अब एग्रिगेटले चाहिँ के माग्छ भनेर चाहिँ एग्रिगेटले चाहिँ हामीलाई चाहिँ यहाँनिर मध्ये कुनै फङ्सन नम्बर माग्छ अब मैले चाहिँ स्मल यहाँ भन्दैमा सबसे सानो कुन चाहिँ छ त्यो चाहियो भने स्मललाई क्लिक गरिदिन्छु स्मललाई क्लिक गरेपछि कमा लगाउँछु अनि एरर भ्यालुलाई चाहिँ इग्नोर गर भनेर 6 लगाइदिन्छु कमा लगाउँछु अनि यहाँनिर ब्र्याकेट खोल्छु त्यसपछि रो भनेर लगाउँछु रो मात्र रो लगाएर चाहिँ फेरि मैले यही रोमा यसै 1 मिनट यो रो लेखेको जुन चाहिँ छ यसमा रोमा अर्को पनि चाहियो त्यसले गर्दा अब रो भनेको जग्गामा चाहिँ मैले के लाउँछु भने चाहिँ यसैलाई नै यसरी सरर तानिदिन्छु F4 ले लक गर्छु यो रोलाई बन्द गर्छु माइनस गर्छु फेरि रो भन्ने नै लाउँछु यो रो फेरि लगाएँ मैले रो लगाएपछि माथिकोलाई म चाहिँ क्लिक गर्छु F4 ले लक गर्छु यसलाई ब्र्याकेट बन्द गरिदिन्छु अनि यति मात्रै अब हामीले हेर्नु खोज्यो भने यहाँनिर के बुझिन्छ भने चाहिँ 0 देखि सुरु भएर आउँछ यो रोलाई यति मात्रै हामीले हेर्यौँ भने चाहिँ यहाँ अझै एउटा ब्र्याकेट पनि बन्द गरिदिनु पर्ला अनि यति मात्रै हेऱ्यो भने चाहिँ के बुझ्यो भन्दा फ्रिक्वेन्सी त हामीले बुझिसकेको छ अब यो रो मात्रै बुझ्नको लागि चाहिँ F9 गऱ्यो भने चाहिँ के हुन्छ 0 बाट सुरु भयो हामीलाई 0 बाट सुरुको 1 चाहिएको छ त्यसले गर्दा त्यो 1 पाउनुको लागि चाहिँ यहाँनिर +1 यसरी गरिदिएपछि चाहिँ +1 आउँछ यसलाई चाहिँ हामीले अब भाग गर्ने फ्रिक्वेन्सीले यसलाई चाहिँ कमा लगाउने अनि हामीले अब के माग्ने चाहिँ के फङ्सन स्क्रिन टिप्सले हामीलाई बहुत हेल्प गर्छ फङ्सनमा काम गर्दाखेरि फेरि एक्सेलतिर काम गर्दा यहाँ चाहिँ बन्द गर्नु मैले खोलिनु परेको छैन यसलाई बन्द गरेँ ROWS रोज भनेको चाहिँ हामीलाई चाहिँ नम्बर इन्क्रिमेन्टर भनिन्छ अब हामी कुनमा छ F को 15 मा छ F15 कोलन F15 भन्ने यसलाई चाहिँ ब्र्याकेट बन्द गर्ने अनि यहाँ चाहिँ अगाडिको F15 लाई चाहिँ हामीले F4 ले लक गरिदिने यति लक गरिदिएपछि चाहिँ अब F रोले चाहिँ हामीलाई के दिन्छ भन्दा 1 2 3 हुँदै जान्छ र चाहिँ त्यो दिँदै जान्छ 1 दियो अहिले सबभन्दा सानो स्मल देखाऊ भनेर मैले यति गरिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ कन्ट्रोल एन्टर गरेर नै 1 आइगयो यही फर्मुला हामीले अब यहाँनिर तानेर उता लानु थियो यो रोजको इन्क्रिमेन्टर चाहिँ हटाइदिने अगाडिको डलर साइन चाहिँ अनि यहाँनिरको त लगभग सेम यही राख्दा भयो कन्ट्रोल एन्टर गर्यो अब यही यता पनि हामीले सारेर लान सकिन्छ यसरी अब यसलाई पनि तलसम्म सारेर लान सकिन्छ त्यसो लगेपछि चाहिँ हामीले चाहिँ फिल विदाउट फर्मेटिङ गर्ने कन्ट्रोल जी यहीँ गरिहाल्नु पर्ने रहेछ फिल विदाउट फर्मेटिङ यसलाई पनि कन्ट्रोल जी गरौँ अब यहाँ तानेर मैले जे ल्याउँछु त्यसलाई फिल विदाउट फर्मेटिङ भनेर सुरुमै गरिहाल्नुपर्छ फिल विदाउट फर्मेटिङ त्यो कलर चेन्ज हुँदैन 1 यो चाहिँ 1 रुपिजमा आयो त्यो केही फरक छैन रुपिजमा आएर हामीलाई केही मतलब छैन किनभने फिल विदाउट फर्मेटिङ यो नम्बर आएको मैले चाहिँ यहाँनिर चेन्ज गरेको छु त्यसले गर्दा चाहिँ रो नम्बर 1 2 3 4 चाहिएन हामीलाई 3 मात्र चाहियो यो 4 चाहियो 5 चाहिएको छैन त्यसपछि 6 7 8 9 हामीलाई फेरि यो 10 चाहिएको छैन त्यसपछि 11 अनि हामीलाई 12 पनि चाहिएको छैन अब यसलाई भने अलिकति तल झार्यो भनेदेखि एरर पनि सो गर्छ अहिले अब सो गर्नुको लागि मैले यसलाई यसरी तान्दै गयो भने तलसम्म
एरर पनि सो भयो। यसलाई पनि मैले के गर्न सक्छु, फिल विदाउट फर्मेटिङ भनेर यसरी गर्न सक्छु, एरर सो गर्छ। यहाँ जति चाहिएको थियो हामीलाई त्यति मात्र आयो। यहाँ चाहिँ 1 2 3 नै आयो, यहाँ पनि त्यही आएको तर फर्क। अब यहाँ चाहिँ फर्मुला चाहिँ हामीले अलिकति चेन्ज गरिदिने। अब यसमा चाहिँ एक्सट्र्याक्ट गर्नु छ। एक्सट्र्याक्ट केले गर्छ, इन्डेक्स भन्ने फर्मुलाले यो पनि एक्सट्र्याक्ट गर्न सक्छ। एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ अब के आयो भनेर चाहिँ यो एक्सट्र्याक्ट गर्नु छ हामीले यहाँदेखि यहाँसम्म यसरी F4 ले लक गरिदिनु, कमा, अनि यसको पछाडि गएर चाहिँ ब्राकेट बन्द गरिदिनुहोस्, कन्ट्रोल एन्टर गरिदिनु, पुरा देखाइदिइहाल्यो। यसलाई तलसम्म तानेर ल्याउने, तल कहाँसम्म चाहिएको छ हामीलाई त्यहाँसम्म। अनि फिल विदाउट फर्मेटिङ गर्नु चाहिँ त्यही हो, फिल विदाउट फर्मेटिङ गर्नुहोस् र तपाईँको आइपुग्यो। यता पनि त्यही गर्ने हो, सेम इन्डेक्स भनेको छ, इन्डेक्स लगाउने। अब हामीले के एक्सट्र्याक्ट गर्नु छ, हामीले त सेलिङ प्राइस एक्सट्र्याक्ट गर्नु छ। सेलिङ प्राइसलाई ल्याएर चाहिँ यसरी क्लिक गर्ने, F4 ले लक गरिदिने, कमा लगाउने, अनि यहाँ पछाडिपट्टि चाहिँ जाने, यसलाई ब्राकेट बन्द गरिदिने, कन्ट्रोल एन्टर गरिदिने। 12 हाम्रो एन्सर आइसकेको, यसलाई पनि तलसम्म तानेर ल्याउने। तानेर ल्याएपछि यसलाई चाहिँ फिल विदाउट फर्मेटिङ गरिदिने, फिल विदाउट फर्मेटिङ भनेपछि हाम्रो एन्सर। अब यो एररलाई चाहिँ हामीले स्टप कसरी गर्ने, कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ यहाँ आउने, यो रो भनेको जुन छ चाहिँ यसलाई स्टिल गर्ने, यसलाई कपी गर्ने, यसलाई कन्ट्रोल सी ले कपी भयो, स्केप आउने, अनि इन्डेक्स भनेको ठाउँमा चाहिँ इफ फङ्सनले चाहिँ खोल्ने, अनि त्यो अहिलेको कपी गरेको कन्ट्रोल भी गर्ने, अनि यसलाई चाहिँ ग्रेटर देन भन्ने, अनि योभन्दा धेरै छ भनेदेखि चाहिँ F4 ले लक गर्ने। मलाई चाहिँ डबल कोटेसन केही पनि नदेऊ, होइन भनेदेखि चाहिँ यसलाई एकचोटि तल जानु, यहाँनिर चाहिँ मलाई एन्सर देऊ, यो आयो। यसैलाई चाहिँ हामीले तलसम्म डबल क्लिक गरेर लगेपछि चाहिँ यसरी आउँछ। फेरि यसमा फिल विदाउट फर्मेटिङ गर्नुपर्छ, हाम्रो एरर पनि कन्ट्रोल हो। यसमा पनि त्यही गर्ने, इफ गर्ने, इफ गरिसकेपछि चाहिँ फेरि यो जी रोलाई चाहिँ हामीले स्टिल गर्ने। अब रोलाई मात्रै चाहिँ यसरी कपी गर्नुहोस्, कन्ट्रोल सी ले कपी भयो। अब यहाँनिर ल्याउने, कन्ट्रोल भी गरिदिने, ग्रेटर देन भन्ने, अनि यो 9 लेख्ने, यसलाई F4 ले लक गर्ने। यो 9 भन्दा ज्यादा भयो भनेदेखि चाहिँ मलाई केही पनि नदेखाऊ, डबल कोटेसन नल स्ट्रिङ, 0 लेन्थ स्ट्रिङ देऊ भनेको, 0 लेन्थ स्ट्रिङ भनेको केही पनि नदेखाऊ भनेको, होइन भनेदेखि चाहिँ मेरो अहिले जुन चाहिँ यो एरे फङ्सन छ, यो एरे फङ्सनलाई चाहिँ टिकेट गरेर कन्ट्रोल एन्टर गर्नु, 12 आयो। यसैलाई चाहिँ हामीले तलसम्म तानेर लाने, फेरि यता आएर चाहिँ फिल विदाउट फर्मेटिङ गरिदिने। अब हाम्रो काम चाहिँ भयो, हामीलाई चाहिँ यो सेलिङ प्राइस दोहोरिएको चाहिँ नदोहोरियोस् भन्ने थियो। अनि यो चाहिँ अब नदोहोरिए तापनि एकचोटि चाहिँ यो के हाम्रो चाहिँ के अरे आइटम चाहिँ दोहोरियोस्। अब आइटम चाहिँ दुईचोटि, यो एउटै त्यसलाई चाहिँ एकचोटि भयो, तर माथिको पनि यो 30 को आइटम पनि सेम हो, यसरी आयो। त्यसरी नै अब यो सबै आइटम दोहोरिए तापनि यो भ्यालु चाहिँ डिफ्रेन्ट छ, सेलिङ प्राइसको भ्यालु। अब यहाँनिर चाहिँ दोहोरिएको छ, यो एकचोटि मात्रै आयो, अनि यहाँ पनि दोहोरिएको छ, यो एकचोटि मात्रै आयो। हाम्रो डेली लाइफमा चाहिँ यस्तो काम, हामीले एक्सेलमा काम गर्दै जाँदाखेरि यस्तो समस्याहरू आएको हुन्छ। त्यसै कारण एक्सेल ह्याक्स इन आवर डेली लाइफ भनेर चाहिँ मैले तपाईँलाई टपिक बनाएर यो सिकाएँ। सी यू इन द नेक्स्ट क्लास, बाई बाई।